नारीवादी र मानव अधिकार अभियन्ता मूलवासी अधिकारवादी ग्वाटेमालाको लामो गृहयुद्ध अन्त गर्ने एक सशक्त नारी नोबेल शान्ति पुरस्कार विजेता साथै विश्वका मूलवासीहरूको प्रेरणाको स्रोत शान्तिवादी रिगोबेर्टा मेन्चु जसको बारे नेपालमा खासै चर्चा भएको पाइँदैन। उहाँको जीवन कहानी पहिलो पटक अल बायोग्राफीले प्रस्तुत गर्ने जमर्को गरेको छ। रिगोबेर्टा मेन्चुको पुरा नाम रिगोबेर्टा मेन्चुटम हो, जसको जन्म जनवरी 9, 1959 ग्वाटेमालाको उत्तर पश्चिमी पहाडको चिमेल भन्ने सानो गाउँमा विसेन्ते मेन्चु र जुआना मेन्चुटुमबाट भएको थियो। उनको बुबा श्रमिक र कुनै समय प्रचारक थिए। उनकी आमा एक सुडेनी थिइन् र परम्परागत चिकित्सा थियो। उनको बुबा विसेन्ते एक मजदुर थिए र समुदायका नेता पनि। मेन्चुका बुबा विसेन्ते जो किसान एकता समितिमा सक्रिय थिए, जसले किसानहरूको लागि जग्गा प्राप्ति गर्न र उनीहरूको सम्पत्तिलाई धनी जमिन मालिकहरूले कब्जा गरेको कब्जाबाट जोगाउन सङ्घर्षरत थिए। सन् 1960 को दशकमा ग्वाटेमालामा गृहयुद्धको सुरुवात भयो। एफाइन रियोट मोन्सको नेतृत्वमा रहेको सैन्य तानाशाही र धनी जमिनदारीहरूले रक्तपात गर्न थाले। मेन्चुको जन्मको ठिक समयमा विद्रोही सशस्त्र बल एफएआर गठन गरियो। गुरिल्ला लडाकुहरूको एक गैर कानुनी समूह एफएआरले सैन्य तानाशाहीलाई उखेल्न खोज्यो, जसले ग्वाटेमालामा गृहयुद्ध सुरु गर्यो। जसरी नेपालमा पनि माओवादीले 10 वर्ष जनयुद्ध गरेको थियो, विद्रोहीहरू पहाड र देशको ग्रामीण क्षेत्रमा लुकेका थिए। यही क्षेत्र जहाँ अधिकांश मूलवासी जनसङ्ख्या बसोबास गर्दछन्। यसको परिणामस्वरूप सरकारले विद्रोहीहरूलाई हटाउने प्रयासमा भारतीयहरू विरुद्ध उत्पीडन र आतंकको लहर जारी गर्यो। सैन्य शासनले विद्रोहीहरूमा पुग्नको लागि र उनीहरूको आफ्नै आर्थिक हितलाई बढावा दिन पुरै गाउँहरू जलाए र ध्वस्त पार्दै जलाएको पृथ्वी नीतिको अभ्यास गर्यो। रिगोबेर्टा र उनको परिवारले सरकारले नेतृत्व गरेको आम अत्याचारको वर्षना गर्न युद्धको क्रममा ग्वाटेमालालाई पलिजानन गरे। रिगोबेर्टाले पनि ग्वाटेमालामा 1960 देखि 1996 भएको गृहयुद्धमा आफ्ना बुबा आमा भाइ लगायत धेरै आफन्तहरू गुमाएका थिए। 1980 ग्वाटेमाला सहरमा स्पेनी दूतावासमा आयोजित एक शान्तिमय विरोध प्रदर्शनमा रिगोबेर्टाका बुबा र अन्य 13 क्याम्पसिनो अभियन्ताहरू आगोले मारिए। त्यही गृहयुद्धमा रिगोबेर्टा 19-20 वर्षको उमेरदेखि सक्रिय रूपमा लाग्नु भएको थियो। करिब 21 वर्षको उमेर 1980 रिगोबेर्टा किसानहरूको स्तर उन्नति गर्नुपर्ने तथा महिला आन्दोलनको नेतृत्व गर्दै ग्वाटेमालाको राजधानी ग्वाटेमाला सिटीमा 1981 भएको विशाल प्रदर्शनमा सक्रिय भूमिका निभाउनु भएको थियो। त्यही प्रदर्शनपछि उहाँ मेक्सिकोमा निर्वासनमा जानु पर्यो, जसले उहाँको जिन्दगीमा नयाँ मोडको सुरुवात गरिदियो। धेरै समयपछि ग्वाटेमालाको सेनाले रिगोबेर्टाका भाइ र आमालाई यातना दिए र हत्या गरे। 21 वर्षको उमेरमा रिगोबेर्टा निर्वासित हुनु पर्यो। रिगोबेर्टाले ग्वाटेमालामा मायनका जनताको दुर्दशाको बारेमा सार्वजनिक रूपमा बोले। 1983 उनले म रिगोबेर्टा मेन्चु भन्ने पुस्तक प्रकाशित गरे र गृहयुद्धलाई विश्वव्यापी हेडलाइनमा हाइलाइट गरे। ग्वाटेमालाको क्रूर सैन्य तानाशाहीबाट जनताले भोगेका दुर्व्यवहारको पर्दाभास गरी विश्वको लागि एक प्रेरणाको स्रोत बन्नुभयो। विश्वको ध्यान केन्द्रित भयो र संसारले चासोको साथ लिए, जुन विश्वव्यापीकरण भयो। उहाँ 1986 संगठनको संयोजक हुनुभयो। त्यही वर्ष एउटा सशक्तपूर्ण फिल्म वेन द माउन्टेन ट्रिम्बलमा व्याख्याताको भूमिका पनि निभाउनुभयो। 1988 ग्वाटेमालामा फर्कने मेन्चुको पहिलो प्रयास नराम्ररी अन्त्य भयो, जब उनलाई धम्की दियो र जेलमा राखियो। यद्यपि पछि उनी छोटो समय अवधिको लागि फेरि आफ्नो देशको भ्रमण गर्छिन्। अक्टोबर 1992 यस्तै एउटा भ्रमणको समयमा उनले मूलवासीहरूको अधिकारको लागि उनको कामका लागि नोबेल शान्ति पुरस्कार दिइने कुरा थाहा पाए। उनी केवल 33 वर्षका थिइन्। रिगोबेर्टा मेन्चु मूलवासीहरूको अधिकारका लागि उत्कट प्रवक्ता भएका छन्। यद्यपि उनको कामले उनलाई
पश्चिमी गोलार्धभर मात्र नभएर विश्वको मूलवासीहरूको अधिकारका लागि अग्रणी आवाज बनाएको छ। मूलवासीहरूको हक अधिकार सम्मानका आधारमा सामाजिक न्याय र सांस्कृतिक आन्दोलनमा खेलेको महत्त्वपूर्ण र शान्तिपूर्ण भूमिकाका कारण 1992 नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। पुरस्कार पाइसकेपछि रिगोबेर्टा ग्वाटेमालामा फर्किए र न्यायको खोजीमा मायन समुदाय र नरसंहारबाट बचेकाहरूलाई सहयोग पुर्याउनको लागि परे, जुन 1993 ग्वाटेमालामा राजनीतिक सङ्कटको बेला मेन्चुले नयाँ राष्ट्रपति मानव अधिकारका पक्षधर रामिरो दि लियोनो क्यार्पियोलाई सत्तामा ल्याउने घटनाहरूमा मुख्य भूमिका खेले। अन्तर्राष्ट्रिय दबावले पनि सरकारलाई सैन्य हिंसा र जनताको अधिकार हनन गर्न कम गर्न मद्दत पुर्यायो र 1995 ग्वाटेमालाबाट मेक्सिकोमा भएका धेरै शरणार्थीहरू फर्कन थाले। त्यसपछिको वर्ष ग्वाटेमाला सरकार र विद्रोही नेताहरूले ल्याटिन अमेरिकाको सबभन्दा लामो गृहयुद्धको 42 वर्ष दण्ड अन्त गर्न युद्ध विराममा सम्झौता हस्ताक्षर गरे। हस्ताक्षर भएपछि 540 मायन गाउँहरू ध्वस्त भए, 2,00,000 भन्दा बढी ग्वाटेमालाको हत्या गरियो र 1,00,000 विस्थापित भएका थिए। यो एक युद्ध थियो जुन मेन्चु र उनको परिवारले अन्त गर्न कडा लडेका थिए। मेन्चु जति चर्चित बने विवादित पनि बने। मेन्चुको कार्य र बयानलाई विवादास्पद ठानियो। कन्जर्भेटिभ्सले उनलाई कम्युनिस्ट समूहहरूसँग सम्बन्धित भएको आरोप लगाएको छ। 1999 कनेक्टिडका एक मानवशास्त्री डेभिड स्टोलले म रिगोबेर्टा मेन्चुको सत्यतालाई चुनौती दिए कि पुस्तकमा वर्णन गरिएका धेरै घटनाहरू बढाइ चढाइ गरे वा वास्तविक पनि भएन कि भनेर। यसले शैक्षिक क्षेत्र र मानव अधिकार सक्रियता दुवै क्षेत्रमा ठुलो विवाद उत्पन्न गर्यो। जे होस्, मेन्चु प्रतिनिधित्वको कमीको लागि एक सक्रिय आवाज बनिन्। 2000 उनले स्पेनी अदालतमा ग्वाटेमालाका भूतपूर्व सैनिक सरकारहरूका धेरै अधिकारीहरू विरुद्ध जातीय संहार यातन र राज्य आतंकवादका आरोप लगाएका थिइन् र उनी 1980 दशकमा उनको देशमा मारिएका लगभग 2,00,000 मानिसका विरुद्ध थिए। मेन्चु विश्वव्यापीकरणको प्रभाव वा विश्वको अर्थतन्त्रमा बहुराष्ट्रिय निगमहरूको बढ्दो प्रभुत्वको मुखर विरोधी पनि भएको छ। 2002 सुरुमा उनी वर्ल्ड सोसल फोरममा सबैभन्दा बढी प्रख्यात वक्ता हुन्। ब्राजिलमा एन्टी ग्लोबलाइजेसन प्रदर्शनकारीहरूको बेला जसलाई वर्ल्ड इकोनोमिक फोरमको साथ मिल्दोजुल्दो भेट भयो। राजनीतिज्ञ र कर्पोरेट अधिकारीहरूको बैठक जुन न्युयोर्कमा उही समय आयोजित थियो। मेन्चु 1987 अमेरिकी महाद्वीपको 500 वर्षको प्रतिरोध अभियान अमेरिकाको कोलम्बस आगमनको 500 वार्षिक उत्सवको विरुद्ध संयोजक थिए। त्यसै गरी युनेस्को गुडविल एम्बेसडर पनि हुनुभयो। 2007 2011 ग्वाटेमालाको राष्ट्रपति पनि हुनुभयो। उहाँले ग्वाटेमालाको मूलवासीहरूको निम्ति खेलेको भूमिका र उहाँले पाउनुभएको नोबेल शान्ति पुरस्कारको अवसर पारेर संयुक्त राष्ट्रसङ्घले 9 अगस्त 1994 विश्व मूलवासी दिवस मनाउने घोषणा गरेको छ। उहाँले विनाग भन्ने मूलवासीहरूको पार्टी स्थापना गर्नुभएको छ। उहाँलाई फ्रेन्स अफ अस्टोरिस अवार्ड 1998 र अर्डर अफ द अस्टेक इगल इन 2010 जस्ता अवार्डले पनि सम्मान गरिएको छ।